सिकेको हामीले हाम्रो खोलाको खानेपानीको अभियानले सिकाएको यो तरिका हामीले सिकाएको त छिटो हुन्छ दुःख पनि भएन एकदम लागु फलम होला के हो बोतल यो के बिर्को सिर्को होइन खाली अब फुटेकोहरू थुप्रै थिए सिसाहरू त्यसलाई व्यवस्थापन गर्दै आज यहाँ चाहिँ एउटा सानो एक वर्ष कार्यक्रम चाहिँ हामी यहाँ सम्पन्न गर्न लागिरहेछौँ। गाजा कि समथिङ के भनेर चाहिँ त्यसलाई जेल हालेको अरे क्या विदेशतिर सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ। यहाँ देखिरहनु भएको छ आज चाहिँ यो धरान स्वरको भगवती ग्राउन्डमा स्वतन्त्र नागरिक समाजले सरसफाइ गरिरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। रहेछ यतापट्टि चाहिँ अलिकति यो झारी भएको कारणले उहाँहरूले सरसफाइ गरिरहेको देख्न सक्नुहुनेछ भनेदेखिले आज चाहिँ विशेष शुक्रबार अर्थात् सुधारबार यहाँनिर यसरी सुधारबारमा आज विशेष से नट टु ड्रग्स एक वर्ष पुरा भएकोले यो ठाउँमा चाहिँ आज विशेष कार्यक्रम हुन्छ सफाइ गरिरहेको देख्न सक्नुहुनेछ। त्यो ढुङ्गा त्यहाँ कहाँ लागेर एकैछिन बोकिहाल्नु त्यता माथि फ्याँकौँ न दाइ त्यता उँभो उँभो न त्यो ढुङ्गाहरू यता पास गर्नुपर्छ हामी ल समीरजी आज यहाँनिर हाम्रो भव्य होइन से नट टु ड्रग्सको एक वर्ष पुरा भएको उपलक्ष्यमा यहाँनिर हाम्रो कार्यक्रम भइरहेछ। एकदम यहाँ हामीहरू अब सफाइ कार्यक्रम गरिरहेछौँ यो हाम्रो प्राकृतिक थारमा बसेर होइन अत्यन्तै राम्रो सचेतना फैलाउने हाम्रो उद्देश्य छ। हामीले करिब करिब 53 हप्ता पुरा गऱ्यौँ अहिले 53 हप्ता पुरा गरेर 54 हप्तामा प्रवेश गर्दैछौँ। त्यस कारणले गर्दाखेरि आम रूपमा चाहिँ हाम्रो लागु औषध प्रयोगकर्ताहरूको पनि धेरै सल्लाह सुझाव मात्रै नभएर उहाँहरूको पनि धेरै सुधार भएको कुराहरू पनि हामीले थाहा पाएका छौँ। त्यस कारणले गर्दाखेरि यो अभियानमा हामी जहाँसम्म लाग्छ अत्यन्तै राम्रो तरिकाले प्रभावकारी भएको छ। अब यसलाई हामी अझ व्यापक गर्नको लागि हामी यसरी वर्ष दिनको उपलक्ष्यमा चाहिँ हामीहरू वार्षिक उत्सव मनाउँदैछौँ। यहाँनिर भेला हुन्छौँ ग्रिन टीबाट भेला हुने त्यहाँबाट चाहिँ हामी यहाँ आउने अनि प्राङ्गणमा बसेर हाम्रा जनप्रतिनिधिहरू होइन विषय वडाका जनप्रतिनिधिहरू अनि तपाईँका हाम्रा विभिन्न रिहाब सेन्टरका हाम्रा प्रतिनिधिहरू उहाँहरूका अनुभवहरू सुन्नेछौँ कथा कविता गीतहरू सुन्नेछौँ होइन त्यो गरेर चाहिँ हामी भव्य साथ हामी यो चेतनाको अभियान हामी सञ्चालन गरिरहेको छौँ। त्यसको आज कार्यक्रम हुँदैछ भनेपछि यो यो ठाउँमा चाहिँ के स्टेज स्टेज भनेको हामी अलिकति नेचुरल हो त्यसलाई नै हामी ठिक्क गरेर चाहिँ तपाईँको कार्यक्रम गर्छौँ। ए भनेपछि यो कुनै स्टेज बनाइँदैन जे होस् यसलाई समाएर यहाँ चाहिँ अलिकति नेचुरल स्टेज बन्ने हो यहाँनिर यसो खालिन्छ अलिकति हाम्रो माइक बस्छ दुईतिर यहाँबाट हामी चाहिँ टक्कसँगले गर्नुपर्छ बनाएर त्यही त यो प्रोग्राम चाहिँ अलिकति अब भानुचोकदेखि लिएर होइन अरू व्यवस्थित ठाउँमै गर्न सकिन्थ्यो किन यही ठाउँ चाहिँ रोज्नुभयो त यो ठाउँ यो एरियामा हामीले लागु औषधको क्याम्पेन पनि गरेका छैनौँ भानुचोकमा हामी धेरैचोटि गरिसकेका छौँ होइन यो कार्यक्रमको उद्देश्य भनेको चाहिँ कुनै चोक विशेषलाई मात्रै होइन यहीँ अघि पनि धेरैजना मान्छेहरूले हामीलाई सचेत गरे यो क्षेत्रमा यो एरियामा यी धेरै लागु औषध प्रयोगकर्ताहरू छन् यहाँ तपाईँले देख्नुभयो होला होइन
यसरी तपाईँको खाँकिएको छ, सिलिन्डर खाँकिएको छ, अनेक छ नि त यहाँनिर। भनेको यो क्षेत्र लागु औषध दुर्व्यसनको एउटा चाहिँ नि धेरै प्रयोगकर्ताहरूले चाहिँ यो ठाउँलाई अलिकति अशान्ति पनि बनाएको छ भन्ने कुरा। भान्चोक त अलरेडी भान्चोक छँदैछ होइन। हामीले यो कार्यक्रमको उद्देश्य के छ भन्दाखेरि हरेक जनताको चोक चोक गल्ली गल्ली ठाउँ ठाउँ पुग्नु पऱ्यो हाम्रो कार्यक्रम। अब हामीहरू चाहिँ ठुल्ठुलो स्टेज ठुल्ठुलो एरिया भन्दा पनि जुन क्षेत्रमा चाहिँ अत्यन्तै तपाईँको प्रभाव परेको छ त्यो क्षेत्रलाई चाहिँ हामीहरू त्यो क्षेत्रलाई चाहिँ विशेष प्रायोरिटी दिन्छौँ। त्यसै अन्तर्गत हाम्रा यसै कार्यक्रम अभियानको संयोजक हर्षराज राई हाम्रो नवकाउनु हुनुहुन्छ होइन, उहाँले पनि यो क्षेत्रलाई हामीले यहाँ कार्यक्रम गर्दा राम्रो हुन्छ भन्ने पनि एउटा सुझाव सल्लाह र हामी अभियानकर्मीको पनि र उक्त कार्यक्रम अब स्वतन्त्र नागरिक समाजको आयोजनामा कार्यक्रम भएको छ भने हाम्रो सचेत धराने समूह लगायतका हाम्रा विभिन्न सङ्घ संस्थाहरू होइन जो चाहिँ उहाँहरूले हामीलाई सपोर्ट गर्नुभएको छ र यो कार्यक्रम भव्य र सभ्य हुन्छ भन्ने। त्यही त यो तपाईँहरू यो एक वर्ष लगभग पुरा भइसकेको छ होइन, यो एक वर्षमा तपाईँहरूको कार्यक्रमले तपाईँहरू त अब डाटा पनि सङ्कलन गर्नु कतिको प्रभाव पारेको छ? प्रभाव परेको छ तपाईँ हामीलाई अहिले भने पनि थाहा हुन्छ इलाका प्रहरी कार्यालयमा पनि जुन हिजोको रेसियोमा लागौसत दुर्व्यसनीमा लागेका व्यक्तिहरू होइन जुन तरिकाले आउने गर्थे त्यसको अनुपातमा रेसियो घटेको भन्ने कुराहरू सुनेको छ। तथापि हाम्रा युवा जमातहरूलाई हाम्रो चाहिँ नि अभियानहरूले जोडिएको छ होइन, यो त एउटा देश बनाउने अभियान छ नि त। जस्तो एउटा मान्छेले देख्दा पनि यो बिल्डिङ देखिन्छ त, तर यो बिल्डिङमा झ्याल छ, तपाईँको थाना छ, भुइँ छ, सबै छ नि त। अनि यो अभियानहरू भनेको चाहिँ के हो भन्दाखेरि त्यो झ्याल होइन छाना फ्लोर भुइँ होइन इँटा बालुवा भने जस्तै हो क्या, देश बनाउने अभियान हो यो वास्तवमा, किनभने युवा समृद्धि नभइन्जेलसम्म हाम्रो देश बन्दैन नि त। त्यो कारणले गर्दा पनि म सम्पूर्ण साथीहरूलाई चाहिँ हाम्रो अहिले जति पनि अहिले 5-7 अभियानहरू सञ्चालन भइरहेको छ यो अभियान भनेको एउटा घर बनाउनुको लागि इँटाहरू जोड्ने काम झ्यालहरू जोड्ने काम जस्तो हो यो चाहिँ, र देश बन्ने पनि यसरी नै हो। वास्तवमै देश बन्ने तरिका यही हो। संसारमा अहिले हाम्रो चाहिँ दक्षिण कोरियाबाट धेरैजना नेपालीहरूले उहाँहरूले भिडियोहरू हेर्छु म टिकटकतिर होइन, वास्तवमा दक्षिण कोरिया पनि बढ्नुभन्दा अगाडि सुरुमा उहाँहरूले यसरी नै गर्नुभएको थियो क्या सर। यो कुरालाई चाहिँ हामीले बुझ्नु पऱ्यो नि त, किनभने हाम्रो देश बनाउनको लागि योभन्दा अर्को विकल्पै छैन क्या। हजुर, यहाँ त तपाईँको त भाषण र आसन मन पराएर चाहिँ तपाईँको चाहिँ नि ठुल्ठुलो नेता हुँ भन्दै होइन जनताको कामै नगर्ने जनताको सेवै नगर्ने होइन, हामी तपाईँको चाहिँ नि अब यो स्थानीय तह चुनाव सकेकोदेखि तपाईँको चाहिँ लागि परेको हामीहरू होइन एक वर्षभन्दा बेसी भइसक्यो लगातार हामीले श्रमदानमा जुझिरहेको छ। आज त्यो गरिरहँदा हाम्रो घर हाम्रो परिवारलाई पनि हामीले समय दिएको छैन भन्दिनौँ, हाम्रो व्यवसायलाई आफ्नोलाई पनि दिएको छैन। तर त्यसो गरिरहँदा हाम्रो निस्वार्थ रूपमा चाहिँ हामी कस्तो तरिकाले आयौँ भन्दाखेरि हामी चाहिँ केही समाजलाई दिनुपर्छ भन्ने आयौँ भने राजनीतिक कर्मीहरू चाहिँ के आयो भन्दाखेरि समाजबाट लिन्छु पद लिन्छु अनि म केही कमाउँछु केही धन्दा गर्छु भन्ने खालको हिसाबले आएका, तर त्यो हिसाबले हामी आएनौँ। हामी चाहिँ के गर्छौँ भने हामी दिन्छौँ, हामीसँग केही छ, हाम्रो योगदान चाहिन्छ यो समाज परिवर्तनको लागि भनेर हामी आयौँ क्या। त्यसरी आइरहँदाखेरि केही राजनीति कर्मीहरू जो चाहिँ तपाईँको उहाँहरूको रोजीरोटी नै होइन उहाँको चाहिँ नि तपाईँको चाहिँ नि उहाँको भनौँ न होइन दाल भात तरकारी नै हामी खोज्न त आएको होइनौँ, तर तपाईँहरूले त्यसरी जुन तरिकाले राजनीतिलाई कमाइ खाने धन्दा तपाईँले आफ्नो परिवार पेट पाल्ने धन्दा बनाउनु भयो नि तपाईँहरूको त्यो दुर्भाग्य हो नि त, त्यो तपाईँले गर्ने होइन। र दुःख साथ भन्नुपर्छ ती व्यक्तिहरूले हामी जस्ता अभियानकर्मीहरूलाई बार बार प्रहार पनि गरिरहेको छ के फलना यस्तो उस्तो यस्तो गर्नेहरू उस्तो उनीहरू अब त्यो उनीहरूको अब बिस्तारी बिस्तारी रोजीरोटी खोसिने भयो भन्ने उनीहरूलाई चाहिँ चिन्ता लागेको होला। तर एउटा म तपाईँहरूलाई एउटा सुझाव दिन चाहन्छु, तपाईँहरू काम गरेर खाने गर्नुहोस्, काम गरेर खानुहोस्, पसिना बगाउनुहोस्, श्रम गर्नुहोस् होइन, पैसा कमाउनुको लागि नै राजनीति गर्नु पर्दैन क्या, विभिन्न फिल्ड छ विभिन्न माध्यम छ त्यो कुरा गरेर तपाईँ पैसा कमाउनु, तर राजनीति गर्नु भने राजनीतिलाई चाहिँ सेवा होइन राजनीति देश बनाउनुको लागि जनहितमा काम गर्नु पर्यो क्या, यो होइन कि तपाईँले कमाइ खाने भन्दा होइन, त्यो कुरा म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। र त्यही कुरा को हामी अन्त्य गर्नको लागि पनि हामी हेर्नुहोस् त हाम्रो रामदाई आफ्नै व्यवसायी कर्मी हुनुहुन्छ, यहाँ हाम्रो चाहिँ मामाहरू सबैजना अब रिटायर मामाहरू हुनुहुन्छ होइन, हामी आफै व्यवसाय गरेर हामी त्यत्रो मान्छेले रोजगार दिइरहेको व्यक्ति हो, हामी त तपाईँको चाहिँ नि त्यो गरिरहने मात्रै होइन क्या, आम युवाहरूलाई चाहिँ नि रोजगार पनि दिनुपर्छ भन्ने हाम्रो चाहिँ नि सिद्धान्त हो, त्यसरी पनि हिँड्ने हो त। अब त्यो चाहिँ नि राजनीति नै पेसा बनाएर हिँडेका साथीहरूले समीर तामाङ चाहिँ यस्तो हो उस्तो हो यहाँ र त्यहाँ हो उसलाई चाहिँ नि केही व्यवसाय गर्दा ठिक हुन्थे केही चाहिँ नि उहाँको ठिक थियो भन्दै भन्ने हो त होइन नि त,
त्यो चाहिँ तपाईँको चाहिँ गलत मान्छेहरूले उनीहरूको गलत फाइदा लिनको लागि जुन उनीहरूको चाहिँ रोजीरोटी खोसिन्छ भन्ने डरले तपाईँको रोजीरोटी खोस्नलाई हामी आएको होइन. हामी त यो देश बनाउनुपर्छ, यो देशमा हामीले योगदान दिनुपर्छ. हाम्रो देश सधैँभरि यसरी नै अविकसित रहने, जहिले पनि हामी चाहिँ तपाईँको संसारकै गरिबी राष्ट्र नै भएर बसिरहनु हुँदैन भन्ने हाम्रो चेतनाको विकास भयो. तत्पश्चात हामी आयौँ. हामीसँग कतिसम्म चाहिँ नि ज्ञान छैन हेर्नुहोस् त के अरे राजा एउटा फोहोर मैला धरीलाई कहाँ फ्याँक्नुपर्छ भन्ने धरी हामीलाई ज्ञान छैन होइन. नेपालीहरूलाई मैले सबैलाई भन्दिनँ, 2-4% मान्छेमा ज्ञान छ, अरू मान्छे 5-10% मान्छेलाई थाहा छ तर नगर्ने होइन, अटेरी पनि छ. अब यी सबै कुराहरूलाई चाहिँ हामीले टाढो बनाउनुको लागि पनि हामी आएका छौँ सचेतनाको अभियान लिएर. सचेतनाको अभियानले हामीले आउने दिनमा हामी ठुलोभन्दा ठुलो परिवर्तन ल्याउँछ. त्यही त यहाँनिर कतिपय चाहिँ हामीले के पायौँ भने स्कुलले केटाकेटीले चाहिँ धरानमा फोहोर फाल्नुहुन्न है सडकमा भन्ने उहाँले बुझिसक्नु भएको छ. स्कुलले तपाईँको कहाँ नर्सरी एक क्लास पढ्नेले बुझिसक्यो. तर के रहेछ भने नि, हो तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो. तर किन अरूले चाहिँ बुझेन भन्दा, अरू चाहिँ हामी चाहिँ बानी त्यस्तो भयो क्या, देश परिवर्तन गर्न चाहन्छौँ, भोट चाहिँ एमाले र काङ्ग्रेस माओवादीलाई हामी हेर्छौँ. अनि त्यो चाहिँ पुरानो पुस्ताहरूले कस्तो बुझ्छ भने नि, परिवर्तन गर्नु छ भने आफ्नो विचार र आफ्नो मत पनि परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ नबुझे हो क्या उहाँहरूले. किनभने उहाँहरूको लगानी, उहाँहरूको समय, उहाँहरूको पैसा त्यो पार्टीमा बसेको छ नि त. तर उहाँलाई थाहा छ यो रुख जस्तै यो आँप हो नि, यो के अरे यो सर यो के अरे पिपल पिपल हो नि त, यो पिपलले आँप फल्दैन भनेर उहाँलाई थाहा छ राम्ररी. तर पनि उहाँहरू चाहिँ आँपै फल्छ आँप नै फल्छ भन्दै त्यही तपाईँको चाहिँ नि रटान गरेर बस्नु भएको छ क्या. वास्तवमा परिवर्तन भनेको त्यति सजिलो छ. परिवर्तन ल्याउनुको लागि त तपाईँको विचार र तपाईँको मतलाई परिवर्तन गर्नुपर्छ नि त. सानो सानो परिवर्तन त भएको छ नि त. काठमाडौँ र धरानलाई हेर्नुहोस् त, मैले सबैलाई भनिहाल्छ. अब 5 वर्षमा अरू ठाउँमा मलाई के हुन्छ कस्तो हुन्छ थाहा छैन, तर काठमाडौँ र धरान चाहिँ बन्यो भने क्या. अब तपाईँले हाल्नुहोस् यो आम विश्वभरि छरिरहेको नेपालीले महसुस गरिसक्नु भयो. 1 वर्षमा धरानमा अहिलेसम्मको इतिहासमा सबैभन्दा बेसी बाटो बनेको छ. तपाईँहरू मिडिया कर्मीहरूले पनि हेरिरहनु भएको होला, हरेक बाटोमा गएर तपाईँको चेक जाँच गरेर त्यसको गुणस्तर मापन गरिरहेको छ. त्यस्तो कुरा कहिले हामीले सुनेको थियौँ त, तपाईँले ल भन्नुहोस् त सुन्नुभएको थियो त, थिएन नि त. सबै कमिसनको बेलमा तपाईँ 41 CM भनेको ठाउँमा 16 CM 16 MM राखेर तपाईँको त्यसले पैसा खाइरहेको थियो क्या. हामीले देखिरहेको छौँ यी नर्मली हेर्नु, पोहोरको पिच र यसपालिको पिच हेर्नुहोस् न कति फरक छ, आधीभन्दा बेसी बाक्लो लगाइरहेको छ. भनेको हरेक वर्ष बाटोको लागि बजेट छुट्याउने अनि तपाईँको बोट के अरे बाटो गुणस्तर हिमाउने भत्काउने फेरि कमिसन खाने त्यो एउटा खेल थियो. तर वास्तवमा भन्यो भने एउटा रोड बनाएपछि कमसेकम 5-10 वर्ष टिकस क्या. 5-10 वर्ष टिक्यो भने त ती पैसा त हामीले त बालोमा पानी खन्या जस्तो बनिएन नि त. युवाहरूलाई चाहिँ कसरी स्वरोजगार गर्ने, युवाहरूलाई कसरी हामीले उद्यमी बनाउने, युवाहरूलाई कसरी हामीले चाहिँ आत्मा चाहिँ नि निर्भर बन्ने, आफ्नो खुट्टामा आफै अथवा आफै पैसा कमाउन सक्ने, यस्ता सिपमूलक कामहरूमा लगाउने हो नि त. तर भयो के उल्टो उठ्यो. यस्ता कारणले गर्दाखेरि हामी नेपालीहरू पछि परेका छौँ. हाम्रा कृषि वस्तुहरू चाहिँ हाम्रो व्यापक रूपमा तपाईँको चाहिँ नि के अरे विदेशमा हामी निर्भर गर्नुपर्ने, जहाँ चाहिँ तपाईँको हिजो मात्रै हाम्रो बेलुका मात्रै हाम्रो मेयर साहबले खुसी भएर समीरजी आउनुहोस् न भने हामीहरू 2-4 साथीहरूलाई हेर्नुहोस् त उहाँले कति खुसी भयो. रोपेको त 5-7 दिन भयो, 4-5 दिन हुँदैछ, तर के भयो, खोर्सानी फलिरहेछ. यति राम्रो भूमि, यस्तो भूमिमा हामीहरू आज चाहिँ नि दिनमा त के अरे रात सर धरानमा हामीहरू मात्र 25-30-40 बोरा त धरानमा चाहिँ बाहिरबाट खोर्सानी ल्याउँछ विदेश के अरे भारतबाट. आज हामीले चाहियो भने यो ठाउँतिर खोर्सानी फलाउन सक्छौँ, तर त्यसको लागि त मिहिनेत गर्नु पऱ्यो नि त. हामीले चाहिँ नि त्यो अभियान ल्याउनु पऱ्यो नि त. अनि के त भन्दाखेरि भरे एउटा सबै कुरा गरेर लास्टमा पानी हाल्ने हुँदैन. अब पानी के गर्ने त भनेदेखि अब कोसीबाट पानी ल्याउनुपर्छ आम तमाम जनतालाई. तपाईँ हामीले चाहिँ नि आफ्नो आफ्नो ठाउँबाट प्रेसर दिनुपर्छ, तपाईँले आफ्नो सामाजिक सञ्जालबाट लाउनुपर्छ, आफूले कोस गर्नुपर्छ, कोसीको पानी खानैपर्छ, ल्याउनै पर्छ. यति मात्र म एउटा कुरा भन्न चाहन्छु, धरानलाई पानीको मात्र प्रशस्त होस्, 17-18 घन्टा चाहिँ पानी चाहिँ नि आम जनतालाई जति चाहियो त्यति पानी चलाउन सक्ने तपाईँको चाहिँ नि त्यो वातावरण होस्. धरानले सब्जी पनि आफै उत्पादन गर्न सक्छ यहाँ, किनभने धेरैभन्दा धेरै मेहनती हाम्रो आमा बुवा दिदी बहिनी चेलीबेटीहरू हुनुहुन्छ. तर के छ भन्दाखेरि पानीको अभावले त्यो काम सम्भव छैन होइन. अब चाहिँ नि हाम्रा यहाँ धेरैजना विदेशमा रोजगार गर्ने हाम्रा चाहिँ नि विदेशमा बस्ने हाम्रो आफन्तहरू छन्, उहाँहरूले पैसा पठाइदिनु चाहिँ यहाँ आमा बुवा दाजुभाइ दिदी बहिनीहरू चेलीबेटीहरू धेरैजना हुन्छ, उहाँहरूले खेती किसान गरेर आफ्नै सागसब्जी उत्पादन गरेर खान सक्ने उहाँहरूको तपाईँको चाहिँ नि के अरे जाँगर छ. तर जाँगर मात्रै भएर भएन नि त, पानी नै छैन. पानी नै छैन, पानी त चाहियो नि त.
त्यो कारणले गर्दा पनि मैले के भन्न चाहे भने अब चाहिँ धरानमा यति मात्रै हो यो पानीको लडाईँ जब हामी जितिन्छ नि यहाँ होटल स्कुल हस्पिटलदेखि लिएर यहाँ व्यवसाय गर्नेहरूदेखि लिएर विभिन्न तपाईँको टुरिज्मको क्षेत्रदेखि लिएर होइन एकैचोटिमा के हुन्छ भन्दाखेरि तपाईँको बुमिङ हुन्छ क्या एकैचोटि तपाईँको चाहिँ समुन्नततिर लागिहाल्छ क्या तपाईँ आज सबै कुराको कडी सबै कुराको जड कहाँ जोडिन्छ भन्दाखेरि पानीमा यहाँ मात्र अहिले भर्खर हाम्रो दुर्गा दाई भन्ने हुन्थ्यो उहाँ तपाईँको चाहिँ कति तपाईँको महिनादेखि काम गरिरहनु भएको थियो उहाँको घरमा पानी आएको छैन अघि भर्खर एउटा ट्याङ्करको पानी तल तपाईँको लाइनमा पठाइदिएको हुन्छ उहाँलाई हामीले अहिले भर्खरै पठायौँ तपाईँ जानुहोस् लुगा धुनुहोस् 15 दिन भरे लुगाहरू धुन पाएको होइन किन भन्दाखेरि विभिन्न समस्या छ नि त लाइट पाइप लाइनको समस्या छ उहाँले बुझ्नु भएको छ नि त पुरानो संरचना छ होइन पाइपहरू चाहिँ लिकेज छ फुटेको छ कतिपय पाइपहरू तपाईँको नि अब यो पानी गयो भित्र त्यो पानी अब यो त जमिन त्यो धरानको त के छ भन्दाखेरि त एकदम ढुङ्गा ढुङ्गा छ पानी यहाँ हाल्नु भने यहीँ सोचेर जान्छ त्यो पाइप फुटेर यदि रसिएको छ त्यो बाइचान्स लिकेज छ भने त्यो पानी त गइरहेको हुन्छ तर सबै पानी कहाँ जान्छ जमिनमा जान्छ तर यहाँको जनतालाई थाहै छैन क्या यहाँ पानी लिकेज छ भनेर थाहा छ भने पाउँदैन किनभने पुरानो पुरानो समस्या 2-3 मिटर तल गाडेको छ क्या त्यो 2-3 मिटर पानीको रसिएर त्यो माथि टुप्पामा आउनै पाउँदैन तलै छिरेर गइहाल्छ क्या त्यस्ता संरचनाहरू पनि छन् त्यसलाई हामीले पुनर्तरिकाले अब एकचोटि हेर्ने बेला आएको छ त्यही त यो समीरजी हामी हिजो मात्रै यो सर्दो खर्दो निशाने मुहान क्षेत्रमा पुगेका थियौँ त्यहाँनिर पानीको स्रोत अझै पनि ठुलै छ तर यहाँ जब पानी आइपुग्छ होइन यहाँदेखि वितरणमा समस्या हो कि कसरी यहाँदेखि चाहिँ अलिकति पानी चाहिँ राम्ररी सप्लाई भएको छैन जस्तो लाग्यो हामीलाई पनि त्यहाँनिर निकै ठुलो छ पानी ठुलो छ खोलै छ नि त खोलै छ खोलै छ बा यो ट्याङ्कीमा भित्र त्यो पहिला भूकम्पले गर्दा मुनि नै सिपेज भएर जाने समस्याहरू छ कि त्यो पनि एकदम राम्रो कुरा हो त्यसका लागि पनि हामीले पहल गरिरहेको छौँ एउटा समथिङ मैले सुनेको 3-4 लाख रुपियाँ पर्ने एउटा डिटेक्टको मिसिन पाउँछ अरे त्यो मिसिनले चाहिँ तपाईँको ठ्याक्कै राखेर हेर्ने बित्तिकै कहाँबाट लिकेज छ कतातिर जाँदैछ भन्ने कुराहरू पत्ता लाग्छ अरे मैले त्यो कुरा सुनेको छु मेयर साहबलाई पनि मैले प्रस्ताव राखेको त्यो कुरा होइन त्यो कहाँ रहेछ के रहेछ त्यो कुरा पनि बुझ्न चाहिरहेको छौँ विभिन्न ठाउँमा हाम्रो त्यो सेन्सर लाएर चाहिँ पानीहरू आएको अनुसारको पानी फ्लो भएको छ कि छैन होइन ती कुराहरूलाई मापदण्ड गरेर हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ त्यस्ता कुराहरूलाई पनि ध्यान दिन जरुरी छ मलाई लाग्छ धेरैजनाको कुराहरू आएको छ त्यस्तो नहुन सक्दैन हुनसक्छ त्यो कुरा त्यस कारणले गर्दाखेरि कतिपय त्यो पानीहरूलाई हामीले हेर्नुपर्ने स्थिति पनि आएको छ सत्य कुरा भन्नु तपाईँले अब हामीले निगरानी गर्नको लागि त्यो सबै कुरा गर्नको लागि अब समय छ नि त अझै पनि समय छ हेर्दैछौँ होइन त्यो कारणले गर्दाखेरि अब धेरै समय छ हामी गर्छौँ त्यो कुराहरू पनि निगरानी गर्छौँ हामी मार्केटमा तपाईँको मिटर बक्स मिटर नजोडिकन तपाईँको चाहिँ नि पानी खाने ग्राहकहरू पनि हुनुहुँदो रहेछ धेरै छ त्यस्ताहरूलाई पनि हामीले कारवाहीको दायरामा ल्याउँदैछौँ होइन त्यो कुराहरू पनि गर्दैछौँ सबै कुराहरू हुँदैछ त्यसरी ल हस् हुन्छ समीरजी धन्यवाद दर्शक फ्रेन्ड यहाँ देखिरहनु भएको छ उहाँहरूले यो स्टेजको लागि यो अहिले सरसफाइ गरिरहेको देख्न सक्नुहुनेछ ए लु भरे अफिसमा त्यही त होला नि काम आज हाम्रो पनि त्यो त्यो स्ट्याम्प नभइकन बाहिर हिँड्ने कुरो हुँदैन जस्तो छ होइन कसै त आफ्नो काम सम्झिँदैन नि दाजु हामी सम्झेर गरिन्छौँ हामी उस्तो गऱ्यो भने त दाजु हुँदैन नि कसैले गरिसक्यो कसैले गरिदिनु भएन त्यो त अर्को
मामा सन्चै हुनुहुन्छ? हजुर एकदम ठिकै। अहो, आज फेरि यहाँ भगवती ग्राउन्डमा पनि आइपुग्नु भयो सरसफाइमा। हामी अब यो हाम्रो सरसफाइ अभियान आज भनेर भनेको नै होइन, अनि के भन्छ यो नो डग्सको चाहिँ सचेतना कार्यक्रम आज हुने रहेछ, त्यो भनेर चाहिँ अब खबर पाइयो र यो ठाउँ बनाउन आयो। जे होस्, तपाईँ पनि धरानलाई बनाउनु लागि परिरहनु भएको छ? हजुर, अलिकति छेउछाउ त बनिँदै होला। अलिअलि बनिँदैछ, छेउछेउ लागि परेकै हो। अहिले के छ त मामा, तपाईँ त अब तपाईँहरूको अब यो ओसो श्रम संस्कृति पार्क एउटा छेउमा त अब तपाईँहरू दुईजनाले होइन आफ्नो गार्डनै बनाइसक्नु भयो होइन, एकदम सुन्दर छ। त्यहाँनिर गएर हेऱ्यौँ भने हाम्रो मामा र माइजूले एकदमै राम्रो एउटा गार्डन बनाउनु भएको छ उहाँहरूले। त्यो होइन होइन, तपाईँहरूले जे होस् त्यो त्यसलाई चाहिँ आफ्नै पैसाले त्यहाँनिर विशेष तपाईँहरू दैनिक रेख्दै गर्नुहुन्छ होइन, त्यहीँ मात्र होइन अरू ठाउँ पनि गर्नुहुन्छ, तर विशेष प्राथमिकता चाहिँ त्यो ठाउँलाई दिनुहुन्छ। हो, अहिले धरानमा खडेरी लागिरहेछ, कतिको गाह्रो छ त बिरुवाहरूलाई तपाईँहरूको फुलहरूलाई बचाउनु, कतिको गाह्रो भइरहेछ? एकदम गाह्रो गाह्रो छ, यति बेला पानी नपाएर पर्खेर बस्दा बस्दा हुन्छ कोही बेला होइन, फेरि अब दिउँसो मात्रै पानी भयो भने तातिएर लाउनै हुँदैन त्यो फुल, अनि गर्दाखेरि कि चाहिँ बिहान लाउनु पऱ्यो कि बेलुका गर्दाखेरि, त्यहाँनिर अब निर्माण कार्यहरू एकदमै धेरै भइरहेको छ होइन, पर पर सबै त्यो आराधनहरूदेखि लिएर होइन, अनि त्यो गाह्रो लगाउने त्यो बाटो बनाउने होइन पथमार्ग बनाउने सबै थुप्रै छ नि त, त्यो भएर चाहिँ त्यो पानी पनि त्यतातिर पनि चलाउँछन् क्या, अब दिउँसो चाहिँ होइन बिहान अघिदेखि सुरु गर्छ, अनि अहिले बिहान अब त्यसरी लाउनु एकदमै कठिन हुन्छ क्या, अनि त्यसले गर्दा निकै गाह्रो छ त्यो पानी लगाउनु। त्यहाँ हामीले चाहिँ त्यो ग्रिनरी बनाएको खास हाम्रो जो श्रम संस्कृति पार्कमा चाहिँ हाम्रो तर्फबाट आफैले पैसाले किनेर चाहिँ त्यहाँ चाहिँ एउटा के हो सहयोग दान नै गरेको भनौँ न त्यसलाई चाहिँ, तर हामीले रेखदेख पनि आफै गर्छौँ। त्यही त आफै खटिरहनु भएको छ रात दिन, तपाईँहरू त्यहीँनिर देख्नु पाइन्छ जे होस् फुलहरू गोडिरहनु भएको, पानी भिजाइरहनु भएको देखिन्छ होइन, जे होस् सपोर्टेड टु भनेर चाहिँ हामीले यस्तो त्यो सानो बोर्डमा लेखिदिएको छौँ कि त्यो चाहिँ हामीले सपोर्ट गरेको त्यो चाहिँ धरानलाई, धराने जनतालाई त्यो ठाउँमा जाँदाखेरि यतापट्टि धुलो उड्छ, त्यता फर्क्यो भने तपाईँको त्यताबाट चाहिँ अक्सिजन उड्छ क्या, एकपट्टि धुलो उड्छ अर्कोपट्टि फर्क्यो भने अक्सिजन मजाले उड्छ, त्यो चाहिँ अलिकति हामीले चाहिँ धरानलाई चाहिँ जो जानुहुन्छ नि जो कोही हामी जान्छौँ सबैको लागि चाहिँ त्यो चाहिँ एउटा अक्सिजनयुक्त होइन फ्रेस हावाको लागि चाहिँ भनेर हामीले चाहिँ त्यो ग्रिनरी अनि विभिन्न खालको फ्लावर्सहरू हामी देख्दाखेरि त्यो अब होइन त्यहाँ देख्न सक्छौँ, मसिनै भएर थोरै भए पनि त्यो विभिन्न खालको फ्लावर्सहरू छन् क्या। त्यही त, त्यहाँ तपाईँहरू दैनिक हुनुहुन्छ, दैनिक मान्छे पर्यटक आन्तरिक पर्यटक अथवा बाह्य पर्यटक चाहिँ कतिको आउँदै हुनुहुन्छ? त्यहाँ बसेर गर्ने हो भने अब आज यो गरम भएको बेलामा चाहिँ अलिक कम्ती छ, त्यस्तै 300-200 त्यस्तै हो, 200 त के भन्नु 400 त्यस्तै 500 होला, नभएदेखि अलिक हिजो अस्ति त्यो भर्खरै आएर धरान त्यहाँ स्थापना गऱ्यो नि, ओपन त गरेको छैन तर स्थापना गरेपछि त्यति बेला त तपाईँको हजार नाग्यो नि दिनमा, दिनमा हजार नाग हजार नाग्यो आएको आएकै गएको गएकै त्यो मान्छे गर्ने हो भने हजार त सजिलै नागिहाल्यो, गर्दाखेरि हिजो आज पनि आइ नै रहेका छन् क्या, त्यहाँनिर मसिनो नानीहरूलाई त्यो ठाउँमा चाहिँ अब हावापानी अक्सिजनको लागि चाहिँ भनेर चाहिँ त्यहाँ चाहिँ लिएर आउँछन् के, मसिनो मसिनो नानीहरूलाई पनि लिएर आउँछन्, अनि तिनीहरूले नानीहरूले नि आनन्द मान्छन् के, अनि मसिनो बच्चाहरू त्यो कति हो कति हो त्यो ठाउँ अलिकति त्यस्तो आफ्याप त्यो जङ्गलको एरिया भएर फ्रेस एयर क्या त्यो भएर पनि आनन्द फिलिङ हुन्छ क्या त्यहाँ, अनि हामीले पनि त्यसमा थप धरानलाई सहयोग गरेको अब त्यो पहिलो कुरो त मेयरलाई होइन, किनभने उहाँले संस्कृति पार्क ओपनिङ गर्नुभयो अनि हामी पनि गरौँ भनेर अब उहाँको साथसाथमा हामीले चाहिँ सबैको लागि त्यो गरेको। ल हस् हुन्छ म्याम, धन्यवाद तपाईँलाई।